हामीले उठाएका मुद्दाहरू 18 वटा बुदाहरू कि त हामीले भन्दिनु पर्यो कि हामीले उठाएका 18 वटा बुदामा 18 वटा मुद्दाहरू गलत छन् भनेर भन्दिनु पर्यो होइन भनेदेखि हामीले उठाएका जाहिर मुद्दाहरूको यथाशीघ्र यसलाई के भन्छ कार्यान्वयनमा लिएर आउनु पर्यो हामीले उठाएका मुद्दाहरू सिधा सिधा जनतासँग सरोकार राख्ने विषयहरू छन् उहाँहरूको जीवनसँग उहाँहरूको स्वास्थ्यसँग सरोकार राख्ने मुद्दाहरू छन् आज कोभिडमा हामीले देखेका छौँ कि हामीले आफआफ्नो सङ्घ सङ्गठन पेसागत एक एकवटा सङ्गठनको रूपमा हामी पटक पटक स्वास्थ्य मन्त्रालय थयौँ पटक पटक हामीले उहाँहरूको ध्यान आकर्षण गर्न खोज्यौँ तर हाम्रा कुराहरू उहाँहरूले सुनेर पनि नसुने यस्तो गर्नुभयो कुनै पनि निर्णय गर्ने कुराहरूमा हामीलाई संलग्नताहरू पनि गराएन पटक पटक निर्णयहरू गलत निर्णय हुँदै फेरि त्यो निर्णयलाई फिर्ता लिनुपर्ने बाध्यता आयो हामीले देख्यौँ स्वास्थ्य कर्मीहरू आज हरेक स्वास्थ्य कर्मीको जुत्तामा तपाईँ आज उभिएर सुन्नुभयो भनेदेखि तपाईँले त्यहाँ कति रोजन सुन्नुहुन्छ कतिवटा आँखाका आँसुहरू तपाईँले सुन्नुपर्छ जो तपाईँले थाहा पाउनुहुन्छ कतिजना साथीहरू बितिसक्नु भएको छ कतिवटा साथीहरू आइसियुमा भर्ना आउनुभएको छ कतिवटा साथीहरू आइसियुबाट निस्केर पनि काम गर्न नसक्ने परिस्थितिमा हुनुहुन्छ तर पनि राज्यले हामीतिर ध्यान दिँदैन यतातिर हामीले यहाँ लेखेका छौँ आज हाम्रो चाहिँ ध्यान यतातिर छ कोभिडको उपचार गर्नुतिर छ जनताको स्वास्थ्यतिर छ तर तपाईँले हेर्नुभयो भनेदेखि आजका राजनीतिक दलका नेताहरू राजनीतिक दलहरूको ध्यान कतातिर छ हामी यो कुरा पनि अहिले आजको राजनीतिक दलका विभिन्न नेताहरूलाई यो कुरा हामीले झकझकाउने पनि हाम्रो ड्युटी हो र आज हामी यो झकझकाउन पनि आएका छौँ कि कोभिड सकिएको छैन सबैको सबैभन्दा राम्रो ratopati.com